Hello everyone, welcome to my YouTube channel. र यो च्यानलमा तपाईहरुले NCERT को क्लास 9 and 10 को साइन्स लेसन्सहरु पढ्नुहुनेछ है। र राइट नाउ म के को बारेमा डिस्कस गर्नेवाला छु इन टुडेज लेसन भिडियो भन्दाखेरि I will be discussing about Mendeleev's periodic table. ओके, र अहिले फिलहाल चाहिँ म के गर्दैछु भन्दाखेरि I am doing क्लास 10 को केमिस्ट्री पोर्सन है। च्याप्टर हो तपाईको periodic classification of elements. ओके, till now I have discussed about Dobrynius triads, okay, Newland's law of octaves. Now today I will be discussing about Mendeleev's periodic table. Mendeleev's periodic table जुन चाहिँ classification छ, यो classification को ट्रेनमा एउटा डलक्तो मार्क राखिएको छ because यो classification चाहिँ अलिक भए पनि के भयो, valid भयो, okay, as compared to other classification है। र after Newland, Mendeleev periodic table, Mendeleev's classification को अगाडि र न्यूल्यान्ड को पछाडि पनि थुप्रो साइन्टिस्टहरुले periodic table को classification एलिमेन्ट्सहरु क्लासिफिकेशन्सहरु गर्ने ट्राई गर्यो, बट सबसे राम्रो रिजल्ट आयो Mendeleev's periodic table बाट। ओके, र Dmitri Mendeleev है, who is also known as father of periodic table. ओके, मेन्डेलिभलाई फादर अफ पिरियोडिक टेबल भनिन्छ है। र त्यो किन भनिन्छ भन्ने कुरा चाहिँ हामी आजको लेसन भिडियोमा डिस्कस गर्छौं। ओके, र के गर्यो भन्दाखेरि चाहिँ मेन्डेलिभले के गर्यो, मेन्डेलिभले क्लासिफिकेसन गर्यो। यो क्लासिफिकेसन गर्दाखेरि चाहिँ उसको क्लासिफिकेसन जुन चाहिँ छ दैट वाज अन द बेसिस अफ इंक्रीजिङ एटोमिक मास एन्ड अल्सो अन द सिमिल्यारिटी अफ केमिकल प्रपर्टीज। ओके, अगाडि खाली इंक्रीजिङ एटोमिक मासमा मात्रै थियो, मेन्डेलिभले इंक्रीजिङ एटोमिक मास सँगसँगै सिमिल्यारिटी इन केमिकल प्रपर्टीज पनि चेक गर्यो। र यो प्रपर्टीजहरु चाहिँ के को बेसिसमा चेक गर्यो भन्दाखेरि अन द बेसिस अफ द फर्मुला अफ अक्साइड्स एन्ड हाइड्राइड्स फर्मड बाइ द एलिमेन्ट्स। ओके, र फर्मुला अफ द हाइड्राइड्स एन्ड अक्साइड्स फर्मड बाइ द एलिमेन्ट्स वर ट्रिटेड एज one of the basic property of the classification. Okay, along with the increasing atomic mass, के पनि हेर्यो भन्दाखेरि formula of oxides formed by the elements है र hydrides formed by the elements. Okay, र मेन्डेलिभले एउटा periodic law बनायो है जुन चाहिँले के स्टेट गर्छ भन्दाखेरि that the properties of elements are the periodic function of their atomic masses. Okay, just to remember this है, यो लॉ हो र लॉ जस्तो छ त्यस्तै आउनु पर्यो। यसमा तपाईहरुले बीचबाट आफ्नो वर्ड्सहरु हाल्नु पाउँदैन। ओके, र लॉले के स्टेट गर्छ भन्दाखेरि द प्रपर्टीज अफ एलिमेन्ट्स आर द पिरियोडिक फंक्शन अफ देयर एटोमिक मास। ओके, र के थियो भन्दाखेरि चाहिँ नाउ मेन्डेलिभको क्लासिफिकेसनमा चाहिँ फर्स्ट कुरा त इंक्रीजिङ एटोमिक मास हो। ओके, र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ नेचर अफ अक्साइड्स एन्ड हाइड्राइड्स। ओके, र अक्साइड्स भनेको के हो भन्दाखेरि कुनै पनि एलिमेन्ट र अक्सिजनको जुन चाहिँ कम्पाउन्ड हुन्छ दैट इज नोन एज अक्साइड। ओके, र हाइड्राइड भनेको चाहिँ हाइड्राइड्स भनेको एलिमेन्ट र हाइड्रोजनको कम्पाउन्ड इज नोन एज हाइड्राइड्स। ओके, र मेन्डेलिभ पिरियोडिक टेबलमा दिस इज द टेबल मेन्डेलिभको। ओके, र यहाँनिर के छ भन्दाखेरि फर्स्टमा मेन्डेलिभले के गर्यो भन्दाखेरि मेन्डेलिभले क्लासिफाई गर्दाखेरि उसले ग्रुप्स र पिरियड्सको कुरा गर्यो। ओके, र जुन चाहिँ भर्टिकल कलम्स छ, ओके, जुन चाहिँ भर्टिकल कलम्स छ यिनीहरूलाई के भन्दैछ, ग्रुप भन्दैछ। भर्टिकल कलम्स भनेको यो ओह्रालो गएको। ओके, भर्टिकल कलम्स आर नोन एज ग्रुप्स, जुन चाहिँ अहिले मोडर्न पिरियोडिक टेबलमा पनि त्यही भन्छ। ओके, अहिले मोडर्न पिरियोडिक टेबलमा दे आर 18 भर्टिकल कलम्स जसलाई चाहिँ ग्रुप्स भनिन्छ। यो कुराहरु कहाँबाट निस्केको हो, ग्रुप्स र पिरियड्सको कुराहरु मेन्डेलिभ पिरियोडिक टेबल। ओके, र जति पनि भर्टिकल कलम्सहरु छ दिस आर नोन एज ग्रुप्स, र हराइजन्टल रोजहरु जुन चाहिँ छ त्यसलाई चाहिँ के भन्दैछ, पिरियड्स भन्दैछ है। र तपाईहरुले यहाँ माथि अन द टप तपाईहरुले अक्साइड लेखेको फर्मुला देख्नु हुँदैछ, आर रिफर्स टु एलिमेन्ट। ओके, यहाँनिर मैले ई युज गरेँ, यहाँनिर आर छ। ओके, सो आर रिफर्स टु एलिमेन्ट, र तल हाइड्राइडमा यो पनि फर्मुला हो। सो यो जति पनि फर्स्ट ग्रुपमा जति पनि एलिमेन्ट्सहरु छ जस्तै हाइड्रोजन, लिथियम, सोडियम, यिनीहरुको अक्साइडको फर्मुला विल बी
जस्तै हाइड्रोजनको हो भने टपमा के देखेको छ R2O देखेको छ हैन सो R2O भनेपछि यिनीहरुको के भन्छ अक्साइडको फर्मुला विल बी H2O हाइड्रोजनको लिथियमको Li2O ओके सोडियमको Na2O and so on सिमिलरली यो ग्रुपमा भएको एलिमेन्ट्सहरुको हाइड्राइडको फर्मुला विल बी RH सो हाइड्रोजनको HH भनेपछि यो के भन्छ यसलाई H2 ओके लिथियमको LiH ओके दिस वे यो ग्रुपमा पनि त्यही हो टपमा फर्मुला दिएको छ अक्साइडको र हाइड्राइडको आरको ठाउँमा खाली एलिमेन्टलाई हालेर तिमीले के गर्न सक्छौ यु क्यान obtain द फर्मुला अफ अक्साइड्स एन्ड हाइड्राइड्स ओके र अन द बेसिस अफ देयर अक्साइड्स एन्ड हाइड्राइड्स के गर्यो भन्दाखेरि मेन्डलिभले के गर्यो क्लासिफाई गर्यो अरेन्ज गर्यो र अरेन्जमेन्ट कसरी गर्यो भन्दाखेरि अन द बेसिस अफ इन्क्रिजिङ एटमिक मास जस्तै हाइड्रोजनको बादमा लिथियम त्यहाँदेखि अलिक बेसी बेरिलियम बोरोन एन्ड सो अन दिस वाज द क्लासिफिकेसन अफ मेन्डलिभ र मेन्डलिभको क्लासिफिकेसनमा के छ मेन्डलिभले क्लासिफाई गर्यो अन द बेसिस अफ इन्क्रिजिङ एटमिक मास ओके र मेन्डलिभको क्लासिफिकेसन वाज बेस्ड अन द केमिकल प्रपर्टिज सुन है जस्तै इन द के भन्छ फर्मुला अफ अक्साइड्स एन्ड हाइड्राइड्स उसले अक्सिजन र हाइड्रोजनको कम्पाउन्डलाई मेन लिएर चाहिँ केमिकल प्रपर्टिजहरुलाई क्लासिफाई एउटै सिमिलर केमिकल प्रपर्टिज देखाउनेहरुलाई त्यो दोज एलिमेन्ट्स व्हिच शोज द सिमिलर केमिकल प्रपर्टिज वेयर प्लेस्ड इन द सेम कलम ओके र अब के छ भन्दाखेरि मेन्डलिभको पिरियोडिक टेबलको कुरा गर्दाखेरि यसको अचिभमेन्ट के छ भन्दाखेरि मेन्डलिभ पिरियोडिक टेबलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेन्डलिभको टाइममा देयर वर 63 एलिमेन्ट्स नोन इन नेचर ओके र 63 एलिमेन्ट्स थियो र जब क्लासिफाई गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो केमिकल प्रपर्टिजहरुको सिमिलरिटी राख्दाखेरि बीचमा चाहिँ हायर एटमिक मास भएको एलिमेन्ट्स वाज प्लेस्ड अर्लियर फलोड बाई के भन्छ एलिमेन्ट्स ह्याभिङ लोवर एटमिक मास हैन उसको क्लासिफिकेसनमा इन्क्रिजिङ एटमिक मास थियो तर कुन ठाउँमा जस्तै यो प्लेसमा कोबाल्ट र निक्कलको प्लेसमा ओके कोबाल्टको 58.93 छ एटमिक मास निक्कलको छ 58.71 इफ इन्क्रिजिङ एटमिक मास हो भने निक्कल अगाडि आउनु पर्ने कोबाल्ट भन्दा तर कोबाल्टलाई अगाडि प्लेस गरेको छ यस्तो तपाईहरुले थुप्रो ठाउँ भेट्न सक्नुहुनेछ हो र जस्ट ट्राई टु फिगर आउट है कहाँ त्योहरु अगाडि प्लेस गरेको छ हायर एटमिक मास भएको एलिमेन्ट्सहरुलाई र प्लिज के भन्छ तपाईहरुको एन्सर्सलाई कमेन्ट गरिदिनुस् है ओके नाउ के भयो भन्दाखेरि तर यहाँबाट चाहिँ मेन्डलिभले के आइडिया पायो भन्दाखेरि सबै एलिमेन्ट्सहरु डिस्कभर भएको छैन ओके दे आर सम मोर एलिमेन्ट्स टु बी डिस्कभर्ड लेटर अन बुझ्दैछ एलिमेन्टले र अन्त के भन्छ मेन्डलिभले अन्त के भन्यो भन्दाखेरि चाहिँ अहिले 63 वटा एलिमेन्ट्स छ नेचरमा बट इन फ्युचर देयर विल बी मोर डिस्कभरी अफ एलिमेन्ट्स टेकिङ प्लेस र मेन्डलिभले यो जुन चाहिँ अलिकति प्रब्लम थियो हायर एटमिक मास लोवर एटमिक मास वाला यसलाई चाहिँ उसले के गर्यो भन्दाखेरि यसलाई चाहिँ उसले जुन चाहिँ यो प्लेसमा चाहिँ डिस्कभर्ड हुनुपर्ने एलिमेन्ट्सहरु आउनु पर्ने छ भनेर उसले त्यसरी प्रेडिक्ट गर्यो र उसले आफ्नो के भन्छ पिरियोडिक टेबलमा ही लेफ्ट सम स्पेसेस है फर फ्युचर डिस्कभर्ड एलिमेन्ट्स सो दैट जति पनि फ्युचरमा डिस्कभर भएको एलिमेन्ट्सहरु छ तिनीहरुलाई चाहिँ उसको पिरियोडिक टेबलमा कुनै ठाउँ डिस्टर्ब नगरिकन त्यो प्लेसमा लगेर राख्न सकोस् भनेर है र मेन्डलिभले अलिकति आइडिया पनि पाएको थियो अबाउट द नोबल एलिमेन्ट्स है र तिनीहरुको लागि चाहिँ उसले अलग्गै कलममा राख्न सकोस् भनेर अलग्गै बनाइदिएको थिए सो दैट त्यो नोबल एलिमेन्ट्स जब पनि डिस्कभर्ड हुन्छ त्यसलाई अलग्गै विदाउट डिस्टर्बिङ द होल पिरियोडिक टेबल अलग्गै प्लेस गरेर राख्नु सकोस् भनेर जस्तै अब के थियो भन्दाखेरि जर्मेनियम जुन चाहिँ छ दैट वाज डिस्कभर्ड लेटर अन ग्यालियम जुन चाहिँ छ दैट वाज अल्सो डिस्कभर्ड लेटर अन ओके र स्ट्रोन्टियम जुन चाहिँ छ स्क्यान्डियम जुन चाहिँ छ दैट वाज डिस्कभर्ड लेटर अन र अब यो प्लेसेसहरुमा चाहिँ उसले यो प्लेसेस यो जर्मेनियमको ठाउँलाई कसरी छोड्यो भन्दाखेरि एक्का सिलिकन राखेर यो जर्मेनियमको अगाडि के छ सिलिकन छ है सो अगाडिको एलिमेन्टको नाममा प्रिफिक्स एक्का लाएर चाहिँ डिस्कभर्ड नभएको एलिमेन्ट्सहरुको स्पेस उसले त्यसरी छोड्दै गयो जस्तै जर्मेनियमको एक्का सिलिकन राख्यो ग्यालियमको एक्का एल्युमिनियम राख्यो ओके ग्यालियमको माथिपट्टि के छ एल्युमिनियम छ ओके स्क्यान्डियमको
एक्का बोरोन राख्यो ओके सो उसले के गर्यो अगाडि भएको एलिमेन्ट त्यसको टपमा भएको एलिमेन्टको नामको अगाडि एक्का लगाएर चाहिँ उसले त्यो एलिमेन्ट्सहरुको स्पेसलाई अकुपाई गरेर राख्यो जुन चाहिँ उसको टाइममा उसले जब क्लासिफाई गर्दै थियो त्यतिखेर चाहिँ डिस्कभर नभएको एलिमेन्ट्सहरुलाई पनि के गर्नु थाल्यो उसले आफ्नो पिरियोडिक टेबलमा पोजिसन दिएको थियो ओके र दिस वेयर द फ्यु के भन्छ पोइन्ट्स जसले चाहिँ मेन्डेलिभ पिरियोडिक टेबललाई चाहिँ एकदमै इम्पोर्टेन्स दिएको छ ओके र मेन्डेलिभलाई फादर अफ पिरियोडिक टेबल भनेको छ अचिभमेन्ट के थियो उसले इन सम प्लेसेस इन हिज पिरियोडिक टेबल के भयो भन्दाखेरि एलिमेन्ट्स having higher atomic mass was placed before the elements having lower atomic mass र त्यहाँबाट चाहिँ उसले के फिगर आउट गर्यो भन्दाखेरि चाहिँ त्यो त्यहाँबाट चाहिँ त्यो इम्परफेक्सनबाट चाहिँ उसले के फिगर आउट गर्यो भन्दाखेरि देयर इज स्टिल मोर एलिमेन्ट्स टु बी डिस्कभर्ड लेटर अन ओके र उसको टाइममा देयर वर ओन्ली 63 एलिमेन्ट्स नोन इन नेचर र उसले के गर्यो हैन पछि एलिमेन्ट्सहरु डिस्कभर्ड हुन्छ सो जुनमा अलिकति यो इम्परफेक्सन्स आउँदैछ टेबलमा त्यो ठाउँमा चाहिँ डिस्कभर्ड हुनुपर्ने एलिमेन्ट्सहरु को पोजिसन हो त्यो बुझ्दैछ र त्यो पोजिसनलाई चाहिँ उसले जस्तो छ त्यतिकै राख्यो सो दैट पछि लेटर अन जब एलिमेन्ट डिस्कभर्ड हुन्छ त्यो एलिमेन्टलाई त्यहाँ लगेर राख्न सकोस् कसरी भन्दाखेरि त्यो प्लेसमा चाहिँ उसले त्यो प्लेसको माथिपट्टि एलिमेन्ट जुन चाहिँ छ त्यो एलिमेन्टको नाममा चाहिँ अगाडि प्रिफिक्स एक्का ओके अगाडि प्रिफिक्स के लगायो एक्का लगाएर चाहिँ उसले के गर्यो स्पेस राखिदियो ओके र नोबल एलिमेन्ट्सहरु पनि बादमा डिस्कभर्ड हुन्छ भन्ने हल्का आइडिया थियो मेन्डेलिभलाई सो त्यो नोबल एलिमेन्ट्सको लागि चाहिँ अलग्गै कलम बनाएर राख्न सक्ने बनाएको थियो उसको पिरियोडिक टेबल ओके नाउ दिस वाज द अचिभमेन्ट अफ मेन्डेलिभ पिरियोडिक टेबल अब लेट्स डिस्कस अबाउट लिमिटेशन्स ओके सो लिमिटेशन्स के थियो भन्दाखेरि लिमिटेशन्स अफ मेन्डेलिभ पिरियोडिक टेबल चाहिँ के थियो भन्दाखेरि चाहिँ इन मेन्डेलिभ पिरियोडिक टेबल फर्स्ट र मेन लिमिटेसन के हो भन्दाखेरि हाइड्रोजन वाज नट गिवन अ प्रपर प्लेस इन हिज पिरियोडिक टेबल ओके सो मेन्डेलिभको पिरियोडिक टेबलमा के थियो भन्दाखेरि हाइड्रोजनलाई एउटा एक्ज्याक्ट पोजिसन दिनु सकेन र किन सकेन भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि देयर वाज अ कन्फ्युजन वेदर हाइड्रोजनलाई चाहिँ एल्काली मेटलसँग राख्ने हो कि हेलोजन्ससँग राख्ने हो हेलोजन्स भनेको नाउ अहिलेको मोडर्न पिरियोडिक टेबलको ग्रुप 17 एलिमेन्ट्स ओके दैट इज फ्लोरिन क्लोरिन ब्रोमिन आयोडिन ओके यो एलिमेन्ट्सहरुसँग राख्ने हो कि एल्काली मेटलसँग राख्ने हो किन भन्दाखेरि जुन चाहिँ हाइड्रोजन छ अब हाइड्रोजनको जुन चाहिँ भ्यालेन्सी छ भ्यालेन्सी वाज फाउन्ड सिमिलर टु एल्काली मेटल्स ओके र हाइड्रोजनको नेचर अफ oxides and nature of hydrides okay hydrogen को जुन चाहिँ oxides र hydrides छ तिनीहरुको नेचर फर्मुला भनौं that was found similar to halogens okay so अब उसको क्लासिफिकेसनमा त यो प्रपर्टिजहरु त कन्सिडर गरेको थियो हैन सेम प्रपर्टी देखाउनेलाई त्यो सेम प्रपर्टी देखाउने एलिमेन्ट्सहरुलाई सेम कलममा राखेको थियो ओके सो हाइड्रोजनलाई प्लेस गर्नुको लागि चाहिँ के भयो भन्दाखेरि चाहिँ देयर वाज अ डाइलेमा ओके र हाइड्रोजनलाई वेदर एल्काली मेटलसँग राख्नु पर्ने हो कि हेलोजनसँग राख्नु पर्ने हो यो कन्फ्युजन आयो किन भन्दाखेरि हाइड्रोजनको भ्यालेन्सी वाज फाउन्ड सिमिलर टु एल्काली मेटल्स भनेको अहिलेको ग्रुप 1 एलिमेन्ट्सहरु ओके लिथियम सोडियम पोटासियम ओके र हाइड्रोजनले जुन चाहिँ अक्साइड्स र हाइड्राइड्स फर्म गरेको छ तिनीहरुको फर्मुला एन्ड नेचर वाज फाउन्ड सिमिलर टु हेलोजन अब अर्को नेक्स्ट पोइन्ट के छ लिमिटेसनको भन्दाखेरि फर्स्ट वाज हाइड्रोजन वाज नट गिवन अ प्रपर प्लेस ओके अब नेक्स्ट के छ भन्दाखेरि चाहिँ लेटर अन मेन्डेलिभको क्लासिफिकेसन सकेर पिरियोडिक टेबल फर्मुलेट भएर चाहिँ लेटर अन के डिस्कभर भयो आइसोटोप्स वर डिस्कभर्ड ओके आइसोटोप्सहरु के भयो डिस्कभर्ड भयो र आइसोटोप्स भनेको चाहिँ के हो भन्दाखेरि म तपाईहरुलाई एक्जाम्पल दिन्छु
12 C13 C14 ओके कार्बन 12 13 एन्ड 14 सो आइसोटोप्स भनेको चाहिँ के हो भन्दाखेरि एलिमेन्ट्स हैभिङ सेम एटोमिक नम्बर याद छ होला एलिमेन्टको तलपट्टि एटोमिक नम्बर मेन्सन गरेको हुन्छ माथिपट्टि एटोमिक मास ओके सो एलिमेन्ट्स हैभिङ सेम एटोमिक नम्बर बट डिफरेन्ट एटोमिक मासलाई चाहिँ के भन्छ आइसोटोप्स भन्छ ओके सो आइसोटोप्स वर डिस्कभर्ड लेटर अन ओके र के थियो भन्दाखेरि चाहिँ अब आइसोटोप्समा चाहिँ एटोमिक मास डिफर हुँदैछ र मेन्डलिभको क्लासिफिकेसन वाज बेस्ड अन एटोमिक मास अब यिनीहरू यो आइसोटोप्सहरूलाई सँगै राख्नु पर्ने हो कि अलग अलग राख्नु पर्ने हो त्यसमा पनि कन्फ्युजन आयो किन भन्दाखेरि सँगै राखौँ भन्दा दे हेभ डिफरेन्ट एटोमिक मास ओके र इन्क्रिजिङ एटोमिक मासमा छ क्लासिफिकेसन इफ यिनीहरूलाई अलग अलग राख्नु हो भने दे आर सेम एलिमेन्ट अब कार्बन कार्बन कार्बनै हो बुझ्दैछ सो आइसोटोप्स वर डिस्कभर्ड लेटर अन र आइसोटोप्सहरूलाई चाहिँ विदाउट आइसोटोप्स शुड बी प्लेस्ड इन द सेम प्लेस अर डिफरेन्टली इन हिज पिरियोडिक टेबल त्यसमा कन्फ्युजन आयो किन भन्दाखेरि आइसोटोप्सको एटोमिक नम्बर सेम थियो एटोमिक मास डिफर थियो अलग अलग राख्दाखेरि उनीहरूको दे आर के भन्छ सेम एलिमेन्ट ओके एउटै एलिमेन्ट हो सबै सँगै राखौँ भन्दा दे हेभ डिफरेन्ट एटोमिक मास ओके सो यो भयो सेकेन्ड पोइन्ट अफ लिमिटेसन र थर्ड पोइन्टमा के छ भन्दाखेरि नो डाउट मेन्डलिभले आफ्नो पिरियोडिक टेबलमा हि लेफ्ट सम स्पेसेस फर फ्युचर डिस्कभर्ड एलिमेन्ट्सहरूको लागि तर बिचमा स्पेस छोड्दाखेरि चाहिँ उसलाई यो आइडिया चाहिँ भएन कि त्यो बिचमा चाहिँ एटोमिक मास के हुन्छ भन्दाखेरि तपाईँहरूले पिरियोडिक टेबल हेर्दाखेरि एटोमिक मासको जुन चाहिँ इन्क्रिज छ त्यो इरेगुलर छ कुनै ठाउँ कति युनिटले इन्क्रिज भएको छ कुनै ठाउँ कति युनिटले ओके सो इन्क्रिज इन एटोमिक मास इज इरेगुलर है र अब यो इरेगुलर हुनुको कारणले चाहिँ हामीले एउटा प्याटर्न बनाउन सक्दैन कि त्यो बिचमा अब सपोज एटोमिक नम्बर 20 र 30 को बिचमा चाहिँ कतिवटा फ्युचरमा डिस्कभर हुन सक्छ एलिमेन्ट्सहरू त्यो प्रेडिक्ट गर्नु सक्दैन ओके बिकज अफ द इरेगुलरिटी इन इन्क्रिज इन एटोमिक मास ओके सो यो तीनटा पोइन्टले गर्दा चाहिँ के भन्छ मेन्डलिभ पिरियोडिक टेबलको फर्दर युज हुनु सकिन ओके सो मेन्डलिभ पिरियोडिक टेबललाई लिमिट गरायो यो तीनटा पोइन्ट्सले वान इज हाइड्रोजन वाज नट गिभन अ प्रपर प्लेस नेक्स्ट इज डिस्कभरी अफ आइसोटोप्स र अर्को चाहिँ बिट्विन एट द इरेगुलर इन्क्रिज इन एटोमिक मास जसले गर्दाखेरि चाहिँ कतिवटा एलिमेन्ट्सहरू हाउ मेनी एलिमेन्ट्स विल बी डिस्कभर्ड लेटर अन त्यसलाई फिगर आउट गर्नु सकिन ओके र यो भयो मेन्डलिभ पिरियोडिक टेबल र अब नेक्स्ट क्लास वी विल बी डिस्कसिङ अबाउट मोडर्न पिरियोडिक टेबल र मोडर्न पिरियोडिक टेबल लेट मी गिभ यु सम हिन्ट मोडर्न पिरियोडिक टेबलको जुन चाहिँ बेस हुन्छ नि काम गर्ने जुन चाहिँ मटेरियल लिएर काम गरेको छ नि मोडर्न पिरियोडिक टेबल हेनरी मोजले बनाएको ओके उसले चाहिँ मेन्डलिभ पिरियोडिक टेबललाई नै मोडिफाई गर्दै लगेको छ ओके सो थ्याङ्क यू